समाचारपोटी.com सूचना प्रवाहको बलियो आधार मैले जिब्रो निकाल्छन् कोने हुन्छ नि त्यो चाहिँ अलिक कम्ची भएको छ मैले गर्नु हुँदैन अब आइतबारले नि यहाँ डुबिँदैन यो सानो कति दाई पोखरामा कार्यक्रम लिएर आउनु भएको छ होइन अशोक अनि एआर पनि सँगै छ पहिलोचोटि नै होला सायद एआरलाई स्टेजमा यति बढी क्राउडले चाहिँ उस गरेको होइन कस्तो भयो समग्र पोखराको यात्रा सबैलाई नमस्कार एकदमै रमाइलो भयो यहाँ आउँदा हामीले यो हाम्रो नेपालको लागि पहिलो अफिसियल कन्सर्ट पनि थियो अशोक दर्जी टङ्क बुढाथोकीको साथमा एआर बुढाथोकी पनि हामीले ल्याएका थियौँ पोखरावासीहरूको माया जुन एयरपोर्टबाट हामीलाई प्रोग्राम स्थलसम्म एउटा लाने तरिका जुन उहाँहरूले गर्नुभयो त्यो चाहिँ संसारभरिबाट यतिखेर हेरिरहनुहुने हाम्रो फ्यान साथीभाइ शुभचिन्तकहरूले एकदमै धेरै मन पराइरहनु भएको छ पोखरामा आई यो समय एकदमै रमाइलो लाग्यो अब हरेक चर्चित व्यक्तिका पछाडि सङ्घर्षका कुरा त अवश्य हुन्छन् हजुर अहिलेको चर्चालाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ यो चर्चा अब खास अब आजको दिनसम्म यसरी मनबिनाको धनठुलो प्रोजेक्टसम्म आइरहँदाखेरि हुन त 10 वर्ष अगाडिदेखिको स्ट्रगल पनि छ होइन सिक्ने कुराहरू पनि थियो धेरै कुरा अझै पनि सिकिरहेको छु आफ्नो स्टुडियो सञ्चालनसम्म अहिले र रुपै मनी जस्तो एउटा गीत मैले दिइसक्दाखेरि चतुर्गते टिम आदरण हरिवंश आचार्य मदन कृष्ण दायहरूसँग काम गरिसक्दाखेरि को यो समयमा चाहिँ अब अहिले आएर अशोक दर्जी हामीसँगै काम गर्दाखेरि चाहिँ सबैजनाले यतिखेर हामीलाई मन पराइदिनु भएको छ विगतमा अब कतिचोटि होइन आफ्नो स्ट्रगलको पिरियडमा धेरै किसिमका सङ्घर्षहरू गरिएको छ जस्तो अब थोरै अशोकको कुरा जोडौँ त्यस पछाडि आगामी कुराहरू के हुँदैछ होइन यही यात्रा त निरन्तर छ यो त निरन्तर अगाडि बढि नै रहन्छ त्यतातिर कुरा गरौँला जस्तो अब लगतै झापा पनि जाँदै हुनुहुन्छ पोखराबाट फर्किएर होइन के भइरहेछ अशोकको घर बनाउने कुराहरू अशोकको घर बनाउन हाम्रो टिम पूर्ण वैभवदाई अध्यक्षतामा चाहिँ काम दाइले गरिरहनु भएको छ अहिले सबै दाइले नै हेरिरहनु भएको छ अब म गएर चाहिँ म भोलि जान्छु अब यहाँबाट पोखराबाट काठमाडौँबाट हामी झापा जान्छौँ र सरी दाईलाई हामी म अब मैले पेमेन्टहरू गरेर दिनेछु दाईको ठुलो सहयोग छ आजको दिनसम्म आउँदाखेरि विभिन्न मिडियामा धेरै कुरा आइरहे तापनि पूर्ण दाईले नै यो जिम्मा लिनुभएको भएर चाहिँ म यसरी ढुक्क साथले अशोकको सहयोगका लागि हिँड्न पाइरहेको छु होइन अब पुगेपछि लगत्तै घरको काम कन्टिन्यू भइ नै रहेको छ र म पनि अगाडि नै हुनेछु र अरू फर्निचरको कुराहरू घरभित्र चाहिने कुराहरू पनि हुनेछन् र घर सम्बन्धी त्यो भयो र अब अरू भनेको अब अशोकलाई यहाँ लगेर मैले होस्टेलमा अब यहाँबाट बेथेल एकाडेमी दिपक नेपाने होस्टेलमा छोड्छु उसको पढाइ पनि सुरु हुन्छ र अब फ्युचर डेजमा चाहिँ अब संसारभरिबाट हामीहरूलाई मन पराइरहनु हुँदा हेर्न चाहिरहनु हुँदा भेट्न चाहिरहनु हुँदा हामीलाई आउने निमन्त्रणा आउने कार्यक्रममा हामी जस्तो अब मनबिनाको धन सँगसँगै अब लगत्तै अशोक र तपाईँको केही त्यस्तो गीत आउँदैछ त्यस्तो हाम्रो तयारी चाहिँ भइरहेको छ अहिले अफिसियली यही हो भनेर भन्दा पनि जे होस् अब प्रतीक्षा गर्ने दर्शकहरू सुन्न चाहने श्रोताहरूले त्यो चाहिँ चिज चाँडै नै पाउनुहुन्छ पक्कै पनि उहाँहरूले पाउनुहुनेछ अशोक दर्जी घर निर्माण हामीले हस्तान्तरण गरिसकेपछि अझ म ढुक्कसँगले आफ्नो साङ्गीतिक एक्टिभिटिजहरूमा लाग्न सक्छु क्रिएसनहरूमा तर त्यसको लागि पहिला अशोकको घर बन्नै पर्छ जब तिर्खाएको मानिसलाई त्यो गिलासको पानी नपाइन्जेलसम्म देख्दा मात्रै त्यो प्यास मेटिँदैन नि पिउनु नै पर्छ नि होइन यही सङ्गीत क्षेत्रमा लाग्ने व्यक्ति र यही क्षेत्रबाट पाएको यो खालको क्रेडिट होइन सँगसँगै त्यो सँगै जोडिने अशोकको एउटा जीवन र उसको परिवारमा आउन खोजेको परिवर्तन होइन यो खालको कस्तो खालको सन्तोष प्राप्त भइरहेछ कस्तो खालको कुराहरू मानसपटलमा खेल्छ यतिखेर अब हामीले होइन सिम्पल कुरा अशोक दर्जी डिजे रूपले काठमाडौँ ल्याइदिनु भयो मेरो आफ्नो स्टुडियो थियो होइन छ म आफै सङ्गीतकार एरेन्जर पनि साउन्ड सबै काम गर्न सक्ने एउटा अडियो चाहिँ फाइनल आउटपुट गर्न सक्ने मेरो एउटा हुन्छ नि मैले सिकेको जानेको भएर चाहिँ मैले पैसा लाउनु पर्ने थिएन अशोक दर्जी लिएर आउँदाखेरि हुन्छ नि त मैले जानेको कुरा मैले खुन हात काटेर दिनुपर्ने होइन खुन दिनुपर्ने होइन होइन मेरो एउटा सिकेको सिप चाहिँ अशोकका लागि युज गर्छु नि त 10 वर्षसम्म काम गरिरहँदा नेपाल
नेपालका लगभग सबै गायक गायिकाहरूसँगको रेकर्डिङ गरिसक्दा एउटा अशोकको किन नगर्ने त भन्ने एउटा हामीले सुरु गर्दाको र सुरु गरिसकेपछि संसारभरिबाट सो कुरालाई चाहिँ पोजिटिभ लिइसकेपछि घर बनाउँछु हामीले भनिरहँदाखेरि संसारभरिबाट यतिखेर सहयोग आएर सो पनि हामी अब अन्तिम अन्तिमतिर छौँ. एकदमै खुसी लागिरहेको छ. हामीले गर्छु भनेको कुरा गरेर देखाइरहेका छौँ. हाम्रो टिमले सबैजनाले माया दिइरहनु भएको छ. अशोकको फ्यामिलीहरू पनि खुसी हुनुहुन्छ. अब उहाँहरूलाई गएर म बुझाउने पनि छु के कुराहरू. अब समाजमा त्यस्तै व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले हामी विरुद्ध पनि बोलिदिनुहुन्छ उहाँहरूलाई र उहाँहरू बेला बेला नर्भस हुनुहुन्छ, रक्सी खाएर बोल्नुहुन्छ भिडियोहरूमा होइन. तर अब म गएर सम्झाउनेछु उहाँहरूलाई. जस्तो अहिले मलाई लाग्छ एउटा ट्रेन्ड थियो नेपालीहरूमा खास गरी अब इन्डियन सिरियलहरू बढी हेर्ने या भनौँ पर्खेर बसेरै हेर्ने. मलाई लाग्छ छोटो समयमा टङ्क बुढाथोकीको युट्युब त्यो मलाई लाग्छ गीत मन पराएर त्यो क्रिएसन मन पराएर नै यति धेरै माया गर्नुभएको छ होइन. त्यो सब्सक्राइब पनि यति चाँडै बढिरहेछ. ठ्याक्कै पर्खेरै हेर्ने उनीहरूको चाहना हुन्छ के भन्नुहुन्छ अहिलेको यो प्रविधि यो युग किनकि त्यतिखेर सङ्घर्ष सुरु गर्दाखेरि या भनौँ त्यतिखेर पनि गीतहरू भाइरल भएकै थिए होइन. टङ्क बुढाथोकीले गरेको प्रोजेक्टहरू राम्रै भएका थिए. त्यतिखेरको आधुनिक गीत भाइरल हुनु अहिलेको चाहिँ चिज भाइरल हुनु यो बिचमा कस्तो लाग्छ तपाईँलाई? अब यतिखेर अब सुरुको मेरो हुन्छ नि पहिलो गीतै किन गाह्रो गाह्रो हिट थियो नेपाली राष्ट्र अवार्डमा पनि परेको थिएँ म. त्यसपछि अरू धेरै गीत काली तिम्रो अरू धेरै नै तिमीले बाटो फेरि लगायतका रूपै मनीसँग आइसक्दाखेरि एउटा अनुभव भयो त्यो चाहिँ त्यो कुरा चाहिँ मलाई एउटा एक्सपिरियन्स हुन्छ नि. हामी काहीँ काम जब गर्न गयौँ भने तपाईँको एक्सपिरियन्स लेटर देखाएर मैले एउटा ठुलै पोस्ट पाएको जस्तो लाग्छ. मन बिनाको दाम ठुलो चाहिँ होइन. त्यो धेरै हरिवंश आदाना हरिवंश आचार्य दाईहरूसँग काम गरिसक्दाको एउटा अनुभव होइन. एउटा हुन्छ नि मेरो बायोडाटामा चाहिँ एउटा हुन्छ नि एक्सपिरियन्स लेटरमा चाहिँ मैले गरेको 10 वर्षको साङ्गीतिक एक्टिभिटिजहरू चाहिँ यतिखेर मन बिनाको दन्ठुलोमा आएर मैले सट्ट देखाउँदा ठ्याक्कै. अब एआरको कुराकानी गरौँ न. जति चाहिँ अहिले चर्चा छ अशोकको होइन एआरको त्योभन्दा अगाडि नै एउटा गीत आएको थियो त्यो बाइकमा कुन गीत ठ्याक्क झिल्के भन्ने गीत होइन. उसमा पनि एउटा पोटेन्सियल छ, उसमा पनि केही क्षमता छ. उसलाई कसरी हेर्नु भएको छ तपाईँले? बाबु त अब मसँग छन् होइन. टङ्क बुढाथोकीको छोरो होइन. पक्कै पनि उसमा पनि इन्ट्रेस्ट छ मैले जबरजस्ती पनि होइन. र ऊ आफै स्टुडियो जान्छु भन्ने होइन. ऊ अब स्टुडियो जाँदा गीत रेकर्डिङ गर्छु भन्ने. र अर्को कुरा के भने अब हाम्रो बिजनेस नै यही हो हुन्छ नि. हामीले यही बाटा नै पेसा नै यही हो. हाम्रो पेसा नै यही हो. जस्तो कोही अरू पेसामा हुनुहुन्छ हाम्रो पेसा यही हो भनेर उहाँहरूको बच्चाहरूले बुझे जस्तै मैले मेरो एआरलाई चाहिँ हाम्रो पेसा नै सङ्गीत हो होइन. यही नै हामीले काम गर्नुपर्छ. उसले पनि केही गर्न सक्छ भन्ने तपाईँले देख्नु भएको छ? एकदमै. जुन अहिले 5 वर्षको उमेर त भएको छ उमेरमा उसले यत्रो क्राउडमा उसले कन्फिडेन्टली गाउन सक्छ. मैले एक्लै पढाएँ स्टेजमा पनि होइन. मजाले उसले गर्न सक्छन्. स्टुडियो रेकर्डिङमा पनि टाइमिङहरू सबै राम्रो छ. अब सुरको कुरा अलिक बढ्दै गएपछि सिकाउँदै लानेछु. धेरै कुरा त दर्शक महानुभावले थाहा पाइसक्नु भएको छ. त्यही कुरा दोहोऱ्याउँदाखेरि खल्दो लाग्ला होइन. एआर र अशोकलाई तुलना गर्दाखेरि या डिफरेन्स चाहिँ के पाउनुहुन्छ उनीहरूमा? एआर त अब टङ्क बुढाथोकीको छोरो पक्कै पनि होइन. त्यो एउटा उसले फ्यामिली पाएको छन् होइन. त्यो इन्भाइरोमेन्ट छ. तर अशोकको कुरा गर्दा बिचरा होइन त्यो इन्भाइरोमेन्ट थिएन. नहुँदाखेरि पनि हुन्छ नि हिटेड गीतहरूको मुखडा मात्रै सुनेर त्यो पनि कहीँ कतै कसैको बेमा हुँदाखेरि कहीँ गाडीमा हिँड्दा बाटोमा सुनेको मुखडाहरू चाहिँ उसले याद गरेर त्यतिको एउटा सरस्वतीको बास भएको गलाले चाहिँ उसले प्रस्तुत गरिरहँदाखेरि चाहिँ आज यो ठाउँमा आइपुग्नु भनेको अशोक मा धेरै पोटेन्सियल छ होइन. सो त्यही कारणले पनि हो आज संसारभरिबाट अशोकलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ. अब एआरको लागि त म छँदैछु नि. अन्तिममा अशोकको एकदम मनपर्ने बानी र एकदम मन नपर्ने बानी ट्याक्क भनिदिनुहोस् न. अशोकको अहिले मनपर्ने बानी मलाई धेरै गर्दा गर्दा पनि होला अशोकले कान तान्ने मेरो यो कानै तानिसकेँ मलाई. यो बानी चाहिँ अशोकले अब यो उसको धेरैलाई चाहिँ रङ्ग सर तपाईँलाई केही फिल हुँदैन भन्न मलाई क्वेसन गर्नुहुन्छ. तर अहिले आएर चाहिँ अशोकको लागि यति धेरै हामीले काम गरिरहँदाखेरि अशोकलाई सिकाइरहँदाखेरि एकचोटि पनि ठुलो आवाज अशोकका लागि नबोलिरहँदाखेरि होइन अशोकले कान तानेको एकदमै अहिले त्यो चाहिँ म मिस गर्छु अशोकभन्दा टाढा हुँदा. नराम्रो बानी
भनेको त्यस्तो अब नराम्रो भन्न मैले लागेको छैन, उसको हरेक कुराहरूलाई मैले राम्रो बनाउनु पर्छ, सिकाउनु पर्छ भनेर लागिरहँदाखेरि त्यस्तो. तर पनि घरिघरि चाहिँ हुन्छ नि, यो बानी ट्याक्क यसो छोडिदिए सहज हुन्थ्यो, आज अझ राम्रो हुन्थ्यो, नराम्रो हुँदैन छैन होला होइन. तर अझ यो चाहिँ यसले नगरिदिए या घरिघरि उसले आजको बानी अलिकति चकचक पनि छ, त्यो भिडियोहरूमा पनि देखिन्छ होइन, बेला बेला उसले जिब्रो निकाल्छ, त्यो चाहिँ अलिक कम्ची भएको छ, मैले गर्नु हुँदैन अब त्यस्तो तिमीले भनेर मैले बुझाइरहेको छु. त्यो अलिकति नगरिदिए हुन्थ्यो, जिब्रो निकाल्छन् बेला बेला, कपाल कन्याउँछन् होइन, त्यस्तो कुरा एक्टिभिटिज हो, त्यो चाहिँ कम भइसकेको छ. हस् थ्याङ्क यू भेरी मच. सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ? थ्याङ्क यू सो मच. विशेष गरेर यतिखेर फेवा टेलिभिजन अनि युट्युबबाट हेर्नुहुने सम्पूर्ण पोखराभाषीहरूको यो माया होइन लाई म सधैँ मनमा राखिरहने छु, जुन टाइपको हामीले एउटा माया पायौँ, नसोचेकै माया भन्छु म यहाँ चाहिँ, र संसारभरिबाट पनि हामीलाई हेरिरहनुहुने आदरणीय सबैजनालाई थ्याङ्क यू सो मच. थ्याङ्क यू.